साथीहरू, फाइनली आज राति डिबी लट्री 2025 रिजल्ट पब्लिस हुँदैछ र मैले योभन्दा पहिला पनि डिबी लट्री 2025 लागि मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। त्यसको लिङ्क तपाईँले डिस्क्रिप्सनमा तथा यहाँ आई बटनमा सो गर्दैछ, त्यहाँदेखि पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस भिडियोमा मैले डिबी लट्री के हो र यसको रिजल्ट कसरी चेक गर्ने त्यो कुरा सिकाएको थिएँ। तर आजको यस भिडियोमा तपाईँले आफ्नो कन्फर्मेसन हरायो वा तपाईँले आफ्नो कन्फर्मेसन बिर्सिनुभयो तैपनि आफ्नो रिजल्ट डिबीको कसरी चेक गर्ने त्यो कुरा सिकाउने छु। हेर्न सक्नुहुन्छ तपाईँले रिजल्ट चेक गर्नलाई तपाईँले आफ्नो ल्यापटप वा मोबाइलको क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ। तपाईँले क्रोम ब्राउजर खोल्नु होला, आफ्नो मोबाइल छ भने मोबाइलबाट गर्न सक्नुहुन्छ वा ल्यापटप छ भने ल्यापटपबाट तपाईँले सजिलै यसलाई गर्न सक्नुहुन्छ। र यहाँनिर सर्च आइकनमा तपाईँले डिबी प्रोग्राम यो लेखेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिबी प्रोग्राम डट स्टेट डट जिओभी भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा सुरुको अप्सन के लेखेको छ भने युएस डिपार्टमेन्ट अफ स्टेट, र तल हेर्न सक्नुहुन्छ तपाईँले इलेक्ट्रोनिक डाइभर्सिटी भिजा हो। तपाईँले यो सुरुको लिङ्कमा तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ र हेर्न सक्नुहुन्छ यहाँनिर यो खुलिसकेको छ हाम्रो इन्टरफेस। तपाईँले यहाँ स्क्रल डाउन गर्नुभयो भने तपाईँले यहाँ चेक स्ट्याटस भन्ने छ, यहाँ चेक स्ट्याटस तपाईँले देख्न सक्नुहुन्छ। यो चेक स्ट्याटसमा तपाईँले क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ कन्टिन्यू भन्ने अप्सन देख्नुहुन्छ एउटा, यो कन्टिन्यूमा तपाईँले क्लिक गर्नुहोला र यहाँनिर कन्टिन्यूमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर इन्टरफेसमा तपाईँले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तो कि यहाँ कन्फर्मेसन नम्बर जुन तपाईँले बिर्सिसक्नुभयो, यहाँ कन्फर्मेसन नम्बर हामीलाई थाहा छैन भने अब यहाँनिर तपाईँले तल हेर्न सक्नुहुन्छ एउटा फरगट कन्फर्मेसन नम्बर भन्ने छ हो, त्यसमा तपाईँले क्लिक गर्नुहोला। त यहाँनिर हेर्न सक्नुहुन्छ सिलेक्ट द डाइभर्सिटी भिजा प्रोग्राम इयर टु चेक। अब तपाईँले कुन सालको भिजा चेक गर्दै हुनुहुन्छ यो डिबी लट्री, तपाईँले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ जुन यहाँ अहिले नै टिक लागेको छ 2024 हो, 25 जानेले यहाँनिर चेक गर्नुपर्ने हुन्छ। तपाईँले स्क्रल डाउन गर्नु होला यसलाई, त यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यहाँ नेममा छ तपाईँले आफ्नो लास्ट नेम वा फ्यामिली नेम तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँले जुन नेम तपाईँले यो एप्लिकेसन भर्ने बेलामा दिनुभएको थियो त्यो नेम यहाँनिर राख्नुपर्ने हुन्छ र त्यस्तै गरी तपाईँको यहाँनिर फर्स्ट नेम राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ लास्ट नेम राखेँ र यहाँनिर तपाईँले आफ्नो फर्स्ट नेम राख्नुहोला र त्यस्तै गरी मिडल नेम छ भने छैन भने यहाँनिर नो भन्नेमा तपाईँले टिक लाउनुहोला र यति लगाइसकेर तपाईँले स्क्रल डाउन गर्नुहोला यसलाई र यहाँदेखि हेर्न सक्नुहुन्छ तिन नम्बरमा के लेखिएको छ भने प्रोभाइड द डेट अफ बर्थ फर द प्राइमरी इन्ट्रेन्ट एज इन्टर अन द इलेक्ट्रोनिक डाइभर्सिटी भिजा इन्ट्री फर्म। तपाईँले यो भिजा फर्म भर्दाखेरि तपाईँले आफ्नो डेट अफ बर्थ के दिनुभएको थियो त त्यो तपाईँले यहाँनिर साल राख्नुपर्ने हुन्छ र यहाँनिर डे राख्नुपर्ने हुन्छ र यहाँनिर कति तारिक हो त्यो तारिक राख्नुपर्ने हुन्छ र यो राखिसकेपछि तपाईँले आफ्नो के इमेल दिनुभएको थियो त्यो इमेल यहाँनिर राख्नुपर्ने हुन्छ र इमेल यहाँ राखिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ पाँच नम्बरमा अथेन्टिकेसन भन्ने छ। यो अथेन्टिकेसनमा तपाईँले यो जस्तो किसिमको क्याप्चा छ त्यो रिक्याप्चा तपाईँले यहाँदेखि फिल गर्नुपर्ने हुन्छ, जस्तै के रहेको छ सिआरटी र यो एसके र यो राखिसकेपछि तपाईँले यहाँदेखि सब्मिट गर्नुभयो भने तपाईँले आफ्नो कन्फर्मेसन नम्बर पाउनुहुन्छ। जस्तै कि म यहाँ सब्मिट गरेर देखाउँछु तर मैले यसमा अहिले फेक डिटेल्स राखेको छु, तपाईँले आफूले चेक गर्दाखेरि तपाईँले आफ्नो एक्चुअल र जेन्युन डिटेल राख्नुहोला। जस्तै कि म यहाँ सब्मिट गर्छु हेर्न सक्नुहुन्छ एउटा यहाँ म्यासेज पपअप भएको छ इन्फर्मेसन इन्टर इज नट भ्यालिड भनेर, यो हाम्रो इन्फर्मेसन जुन हालेको थियौँ यो हाम्रो भ्यालिड भएन, त्यसकारण तपाईँले आफ्नो एक्चुअल यसमा इन्फर्मेसन राख्नुहोला अनि मात्र तपाईँले आफ्नो यहाँ कन्फर्मेसन यो नम्बर तपाईँले थाहा पाउन सक्नुहुन्छ हो। यसरी तपाईँले आफ्नो कन्फर्मेसन नम्बर नहुँदा पनि रिजल्ट चेक गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो मन परे एउटा लाइक गर्न सक्नुहुन्छ र साथै यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मैले यस च्यानलमा टेक न्युज,
टेक अपडेट र गभर्मेन्ट आइडी रिलेटेड कन्टेन्टहरू ल्याइराख्नेछु, त्यस कारण च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै केही प्रश्न वा जिज्ञासा भए तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, म सम्पूर्ण कमेन्टको जवाब दिनेछु। र साथीहरू नेक्स्ट कन्टेन्ट अब के बारेमा तपाईँ हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँले कमेन्टमा बताउन सक्नुहुन्छ र मसँग पर्सनल जोड्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मेरो सोसियल मिडियाको लिङ्क छ, तपाईँले त्यहाँ गएर मेरो फेसबुक पेज र इन्स्टाग्राममा तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ।